नमस्कार, दिपेश कटरियाको यहाँहरूलाई हाम्रो सहकारी कार्यक्रमको यो नयाँ श्रृङ्खलामा फेरि पनि स्वागत छ। यतिखेर तपाईँले हामीलाई डिजिटल माध्यमबाट 4वटा माध्यमबाट हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ। ह्याप्पी एफएम 103.8, फेसबुकमा ह्याप्पी एफएम नवलपुर, युट्युबमा ह्याप्पी टाइम्स टिभी र अनलाइनमा bhappytimes.com बाट संसारभर एकैसाथ सुन्न र हेर्न सक्नुहुनेछ। हाम्रो सहकारी कार्यक्रममा हामीले देवचुली नगरपालिका भित्र रहेका सहकारीहरूको गतिविधि र पछिल्लो समयमा गरिराखेका काम कर्तव्यहरू के कस्ता छन् र अहिलेको पछिल्लै समयमा एकीकरणको तयारीमा रहिराखेका सहकारीहरूसँग पनि हामीले घनीभूत छलफल गर्दै आइराखेका छौँ। योभन्दा अगाडिका श्रृङ्खलाहरूमा पनि तपाईँले त्यो पाइसक्नु भएको छ। आज पनि हामी एकजना अतिथिज्यूसँग उपस्थित भइसकेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुपर्ने बेला भएको छ। हामीसँग हुनुहुन्छ नवप्रगति पृथ्वी साकोसका अध्यक्ष मानसिंह खत्री। विगत लामो समयदेखि लगभग 25 वर्ष जति एनजिओ आइएनजिओको एउटा अनुभव बटुल्दै सामाजिक क्षेत्रमा काम गर्दै आइरहनु भएका यस्ता हस्ती जो पछिल्लो यो नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष पदमा बसेर बागडोर सम्हाल्दै आइरहनु भएको छ। आज उहाँसँग रहेर समसामयिक विषयमा गफगाफ गर्न लागिराखेका छौँ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद दिपेश सर। आराम हुनुहुन्छ? हजुर सर, ठिकठाक छ। उमेरले त भर्खरै हुनुहुन्छ, उमेरमै सोसियोलोजीमा पनि डिग्री हासिल गर्नुभयो, विभिन्न अनुभवहरू बटुल्नु भएको छ, धेरै जिल्लाहरूमा धेरै व्यक्तिहरूसँग बसेर काम गर्नुभयो सामाजिक क्षेत्रमा। विगतलाई फर्केर हेरौँ न, त्यो पाटो कस्तो रह्यो? धन्यवाद दिपेश सर प्रश्नको लागि। विशेष म यो मेरो स्नातक तहको पढाइ सँगसँगै मैले सामाजिक कार्यमा, त्यो पनि यो व्यावसायिक सामाजिक कार्यमा भाग लिएँ। म 21 वर्षको उमेरदेखि नै मैले मेरो व्यवस्थापन तहको स्नातक तहको पढाइ र एनजिओको सामाजिक सेवाको काम सुरु गरेँ। समुदायमा रहेका गरिबी, अशिक्षा र यो पछौटेपनका विरुद्ध र समाजमा रहेका अन्य अत्याचारका विरुद्ध समुदायका मान्छेहरूलाई सचेत गराउने काम सँगसँगै यो मेरो सामाजिक क्षेत्रको सुरुवात भयो। यो एक हिसाबले सामाजिक सचेतनाको कार्यक्रम थियो भने अर्को हिसाबले मेरो लागि जीविकोपार्जनको पनि एउटा माध्यम थियो। यो सँगसँगै मैले आफ्नो स्नातक तह व्यवस्थापनमा मैले पुरा गरेँ र त्यो सँगसँगै अब मेरो रुचि समाजसेवामा गएको भएर सामाजिक क्षेत्रमै रहेको भएर मैले आफ्नो अध्ययनको विषय परिवर्तन गरेँ र मैले यता समाजशास्त्रतिरको अध्ययनलाई दोहोऱ्याएँ र समाजशास्त्रमा स्नातकोत्तर गरिसकेपछि मेरो यता व्यावसायिक करियरको पनि क्षेत्र फराकिलो हुँदै गयो। मैले नेपाल सरकारका विभिन्न ठुला परियोजनाहरूमा सामाजिक विज्ञको हैसियतले समाजमा ती परियोजनाहरूलाई सफल बनाउन समुदाय क्षेत्रमा समुदायका लाभान्वित समुदायहरूलाई सशक्तिकरण गर्ने परियोजनाको लाभ र हानिका बारेमा स्पष्ट पार्ने र परियोजनालाई सफल बनाउन स्थानीय समुदायको भूमिका के छ भन्ने कुरामा उहाँहरूलाई सशक्त गराउने क्रममा अर्को 15 वर्ष मैले खर्च गरेँ। नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरूको सहयोगीका रूपमा एउटा प्रोजेक्ट स्टाफका रूपले काम गर्दाखेरिको लामो अनुभवले मलाई फेरि पनि यो आत्मनिर्भरतातर्फ आफै लाग्नुपर्छ भन्ने र समुदायलाई सधैँभरि समुदायको सामाजिक रूपमा कुनै न कुनै रूपमा समुदायलाई सशक्त पार्ने काममा लागिराख्नुपर्छ भन्ने मलाई लागेर अहिले म पेसा पनि परिवर्तन गरेर म स्वरोजगार छु। आफै रूपमा आफ्नो स्वरोजगारमा लागेको छु। मेरो आफ्नै एउटा कृषि फर्मको व्यवसाय छ भने यता समुदायलाई नै समृद्धिको तर्फ एउटा सहकारीका माध्यमले सदस्यलाई समृद्ध गर्न सकिन्छ भन्ने हिसाबमा फेरि आफ्नो यो सामाजिक सेवालाई हिजो त्यो आर्थिकसँग पनि जोडिएको थियो भने अबको अहिले विशुद्ध सामाजिक क्षेत्रमा म अहिले जोडिएको छु। यो विगत 5 वर्षदेखि नवप्रगति पृथ्वी, त्यतिखेर साबिकको नवप्रगति बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको सदस्य भएर एक कार्यकाल पुरा गरेँ र त्यसपछि म साबिककै नवप्रगति
75 ऋण सहकारी संस्थाको अध्यक्ष र एकीकरण पश्चात नवप्रगति पृथ्वी अध्यक्षकै रूपमा फेरि एकीकरणपछि यो बनेको नवप्रगति पृथ्वी 75 ऋण सहकारी संस्थाको पनि अध्यक्षको रूपमा फेरि 1 वर्षदेखि काम गरिरहेको छु दिपेश सर। ओके, अब अघि तपाईँले भन्नुभयो लामो समय सामाजिक क्षेत्रमा काम गर्दै गर्दा पिछडिएका वर्गहरूसँग पनि तपाईँले काम गर्नुभयो, जसको जीवनस्तर एकदमै न्यून थियो। सरस्वती हेर्ने हो भने तराईको फाँटहरूसँगै जोडिएका धेरै बस्तीहरू जस्ता छन्, नलपरासी, पाल्पा, कैलाली, रूपन्देही, कपिलवस्तु, यी क्षेत्रहरूमा तपाईँले अध्ययन गर्दै गर्दा आजसम्मको दिनमा फर्केर हेर्ने हो भने ती बस्तीहरू त्यो यातनामा भोगेका, त्यो पछौटेपनमा एउटा जीवनयापन गरिराखेका व्यक्तिहरूको जीवन अहिले कायापलट भएको छ? कायापलट त नभनौँ दिपेश सर, तर यो समुदायका जुन पछि पारिएका भनिन्छ हामीले, पछि पारिएका वर्गहरू विभिन्न कारणले अगाडि बढ्न नसकेका सीमान्तकृत भनौँ, सीमान्तकृत पछि भएका समुदायलाई हिजोसम्म यो भाग्यको खेल हो, कर्मको खेल हो, हामी गरिबी हुनुमा, हाम्रो पछौटेपनमा भन्ने थियो भने हामीले उहाँहरूलाई यो अवसरका कारण, उहाँहरूले उचित अवसर नपाउनका कारणले उहाँहरू सीमान्तकृत हुनुभएको, पछि परिरहनु भएको भन्ने कुरो उहाँहरूलाई बुझाउन सकेका छौँ र उहाँहरूले अवसर पाउँदा र परिवर्तनका लागि उहाँहरू अघि सर्ने कुरामा उहाँहरू सचेत हुनुभएको छ। आफ्नो लागि केही गर्नुपर्छ, आफू सशक्त भएर स्रोत नेपाल सरकार, स्थानीय निकायहरूसँग थुप्रो ठाउँमा स्रोतहरू छन्, ती स्रोतहरू कसरी हामीले ट्र्याप गर्ने भन्ने कुरामा उहाँहरू सचेत हुनुभएको छ र यो हिजो जस्तो अब हामी के गर्न सक्छौँ र भन्ने यो उहाँहरूलाई हीनताबोध र भविष्यप्रति निराशावादी हुनुहुन्न, उहाँहरू आशावादी भएर अहिले लाग्नु भएको छ। अब हिजोकै रूपमा हेर्ने हो भने राजतन्त्र ढलेर गयो, व्यवस्था फेरियो, संविधान फेरियो, संविधानमा पनि धेरै कुराहरू आए, पछौटेपन भन्नु हुँदैन, सीमान्तकृत भन्नुपर्छ भनेर नाम पनि चेन्ज हुँदै आए, दलित वर्गहरू, यी सबै चिजहरूलाई हेर्दै आउने हो भने सबै चिज व्यवस्था फेरिए पनि ती बस्तीहरूको जीविकोपार्जन त फेरिन सकेन नि। यसका 2-3टा पाटा छन् दिपेश सर। हाम्रो हिजोको र आजको परिस्थितिमा एउटा अलि मध्यमार्गी रूपमा विश्लेषण गर्ने हो भने परिवर्तनहरू भएका छन्, तर समुदायका आशा असाध्यै धेरै छन्। हामी सबैका समुदायका आशाहरू धेरै छन् र एउटा हिजो दिइएका त्यो आशाहरू पनि यो राजनैतिक प्रणालीले नै जन्माएको आशा हो र उहाँहरूले सजिलै यो आशा उहाँहरूका जीवन स्तरमा सजिलै परिवर्तन हुन्छन्, भोटका आधारमा परिवर्तन हुन्छन् भन्ने उहाँहरूलाई सपना देखाइएका कारणले धेरै आशावादी हुनुहुन्थ्यो उहाँहरू, तर त्यति सजिलो छैन जीवन स्तर उकास्ने कुरो र यो व्यवस्था परिवर्तन हुँदैमा यो सदस्यहरूको जीवनस्तर परिवर्तन हुने होइन। त्यसलाई त ती सीमान्तकृत समुदायकालाई सीमान्तकृत हुनुका कारणहरू पत्ता लगाएर उहाँहरूलाई कसरी त्यो हिजो अहिलेको अवस्थाबाट भोलिको अवस्थामा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने चिजमा उहाँहरूलाई डोनाउने र त्यसका लागि स्रोत र साधनहरूको व्यवस्था गर्ने र मार्गदर्शन गर्ने काममा राज्य र हामी अरू सामाजिक क्षेत्रमा लागेका सबै मान्छेहरू लाग्न सक्दा यो सम्भव छ, तर यो आशा गरे जस्तो छिटो हुने चिज चाहिँ होइन। अब त्यही प्रसङ्गलाई सहकारीमा हेर्ने हो भने सहकारीको पनि अहिले पछिल्लो व्यवस्थाहरू परिवर्तन हुँदै गए, एकीकरण हुँदै गए, अनि त्यो सहकारीले आफ्नो कार्यक्षेत्रभित्र रहेका जति पनि आफ्ना सेयर सदस्यहरू छन् र सेयर सदस्यभित्र आउन नसकेका त्यस्ता सीमान्तकृत वर्गहरू पनि त छन्। तिनीहरूलाई अब कसरी लिएर आउने र व्यवस्था परिवर्तन भयो है हाम्रो संस्थाको, अब हामी तिमीहरूको व्यवस्थालाई पनि परिवर्तन गर्न सक्छौँ, तिमीहरूको जीविकोपार्जन अगाडि बढाउन सक्छौँ भनेर सहकारीले अब कसरी अगाडि बढ्ने होला? ठिक, हामी अहिले अब यो ठिक विषयमा आएको छौँ दिपेश सर। विशेष त सहकारीका सदस्यहरू वा सम्भावित सदस्यहरू पनि भनौँ वा सहकारीका सदस्य हुनेहरू र सहकारीका सम्भावित सदस्यहरू सबैले अब आफू वित्तीय रूपमा साक्षर हुन जरुरी छ। मेरो आर्थिक अवस्था कस्तो हो, म भोलि कहाँ जान चाहेको हुँ भनेको आज म कुन अवस्थामा छु, मेरो मासिक कमाइ कति छ र
मेरो बचत कति छ, खर्च कति छ र 10 वर्षपछि म पुग्ने कहाँ हो, अहिले मेरो घर कच्ची छ, मेरो छोराछोरी सामान्य स्कुलमा पढाएका छन् भने 10 वर्षपछि मेरो घर कस्तो हुन्छ, मेरा छोराछोरीलाई कुन स्तरको शिक्षा हुन्छ, स्वास्थ्यमा मेरो कुन खालको ग्यारेन्टी हुन जरुरी छ, यी कुरामा म अहिले प्लान बनाउन जरुरी छ। यो प्लान सदस्यलाई बुझाउनु छ। हामीले अहिलेसम्म सहकारीप्रति धेरै सदस्य आकर्षित भएनन् भन्ने कुरो भन्ने भन्दा पनि सदस्यहरूलाई हामी उहाँहरूलाई वित्तीय रूपमा साक्षर बनाउन कमी भइरहेको छ। यो जब उहाँहरूलाई उहाँको आजको अवस्था र भोलिको अवस्था देखाएर, भोलिको उहाँहरूको सपना त हरेकको छ, त्यो आजको अवस्थाबाट भोलिको सपनासम्म उहाँहरूलाई कसरी पुर्याउन सकिन्छ भन्ने कुराको मार्गदर्शन गर्न सकियो भने सदस्यहरू सहकारीप्रति नै आकर्षित हुनुहुन्छ र सदस्यहरूलाई सहकारीका माध्यमले समृद्धिको बाटोमा लान पनि सम्भव छ। दिपेश सर, ओके, अब नगरपालिकाभित्र हाम्रो देवचुलीमै अलिक केन्द्रित हौँ हामी। नगरपालिकाभित्र रहेका एउटै प्रकृतिका विभिन्न सहकारीहरू छन्। हिजोका दिनमा पनि थिए, आज पनि छन्, कति एकीकरणमा छन्, आफ्नो ठाउँमा रहे। तर ती सहकारी संस्थाहरूको त्यो दायित्व हो कि होइन जसले नगरपालिकाभित्र रहेको प्रत्येक घरधुरीलाई हामीले हाम्रो सेयर सदस्य बनाउनुपर्छ, उसलाई जीविकोपार्जन गर्नलाई नयाँ कार्यक्रमहरू लन्च गर्नुपर्छ भन्ने त एउटा दायित्व त थियो नि। एकदम दायित्व। त्यसमा किन पुग्न सकेन सहकारी? अब यही प्रसङ्गमा फेरि छलफल गरौँ। सहकारीहरू विगतदेखि, यो स्थापना कालदेखि सहकारीहरू हाम्रो देवचुली नगरपालिकामा यो 50 पछि बिस्तारै सहकारीहरूको विकास स्थापना हुने क्रम सुरु हुँदै 60 सम्म चलिरह्यो र अहिले पनि बिचमा सहकारीहरू आफै सहकारीहरू नै स्थिर र सहकारीहरू नै सक्षम हुनमा धेरै समय बिताए। सहकारीहरूले सदस्यको लागि धेरै समय सोध्न सकेका छैनन् अहिलेसम्म पनि र यसमा केही सहकारीहरूले थोरै प्रयास गरेको देखिन्छ, तर अब धेरै प्रयास गर्न बाँकी नै छ। यो दायित्व हजुरले कुरो उठाए जस्तै यो सदस्यहरूलाई यो वित्तीय साक्षरता, सहकारी सम्बन्धी शिक्षा दिने दायित्व सहकारीको पनि हो। यसमा हो सहकारी संस्थाहरू त्यो बाटोमा त्यो आफ्नो कर्तव्यलाई पूर्ण रूपमा पालना गरिसकेको अवस्था छैन। केही प्रयासहरू भएका छन् तर यसलाई पुरा रूपमा पालना गर्न सकिएको अवस्था छैन। यसलाई आगामी दिनमा वित्तीय अब हामी देवचुली नगरपालिकाभित्रका सहकारी संस्थाहरू जो एकीकृत पनि हुँदै आफ्नो स्थायित्व र सक्षम बन्दै गइरहेको अवस्थामा अबको दायित्व भनेको जसलाई सहकारीको आवश्यक छ, जसलाई समृद्धिको लागि सपोर्टको आवश्यकता छ, वित्तीय रूपमा सपोर्टको आवश्यकता, त्यस्ता सदस्यहरूलाई पहिचान गर्ने, उहाँहरूको जीवन स्तरमा कसरी सहकारीले योगदान दिन सक्छ जीवन स्तर वृद्धिमा भन्ने कुरामा योजना बनाएर उहाँहरूलाई सँगसँगै हिँड्न सक्नु चाहिँ अब सहकारीले गर्नुपर्छ। यो सहकारीको लागि चुनौती पनि हो र भविष्य पनि यसैमा छ सहकारीहरूको। ओके, कार्यक्रम हाम्रो सहकारीमा रहिराखेका छौँ। आज हामीसँग पाहुना हुनुहुन्छ नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जुन देवचुली नगरपालिका वडा नम्बर 15 मा अवस्थित छ। त्यो संस्थाको अध्यक्षज्यूसँग हामी कुराकानी गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ मानसिंह खत्री। सरलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। धन्यवाद सर। एउटा लामो सामाजिक क्षेत्रको एउटा अनुभवले गर्दा पनि अहिले तपाईँ अध्यक्षको बागडोरमा हुनुहुन्छ, सम्हालिरहनु भएको छ। नवप्रगति पृथ्वीले पछिल्लो समयमा पनि केही एउटै प्रकृतिका सहकारीहरूलाई एकीकरणमा ल्याएर करिब 5वटा ठाउँबाट अहिले सेवा केन्द्र मार्फत आफ्नो सेवा पनि विस्तार गरिरहेको छ। यो एकीकरण गर्नलाई कतिको गाह्रो हुँदो रहेछ साँच्चै भन्नुहोस् त? राजनीतिक दलहरूको प्रेसर हुन्छ कि हुँदैन? सबै कुराहरू मिलाउनु पर्ने हुन्छ कि हुँदैन? भागभन्डा खोज्ने कुरा हुन्छ कि हुँदैन? तेरो सहकारीमा म किन मेरो सहकारी लिएर आउने? मलाई के दिन्छस्, मलाई नाम दिन्छस् कि दिँदैनस्, हामीलाई कार्यालय दिने कि नदिने? यसले यावतका घटनाहरू त हुन्छ नि त। ठ्याक्कै भन्यो भने एकीकरण गर्न सजिलो रहेछ? धन्यवाद सर। यो एकीकरण आफैमा सजिलो काम पनि होइन, महत्त्वपूर्ण काम हो तर सजिलो काम होइन। यो हिजोदेखि जो स्थापना कालदेखि जो अगुवाहरूले संस्था जन्माएर एक तहसम्म विकास गर्दै ल्याउनु भयो, उहाँहरूलाई त्यही नाममा त्यही ठाउँमा सहकारीको विकास भइदिए हुन्थ्यो भन्ने चाहना हुनु स्वाभाविकै हो।
त्यो उहाँहरूले हिजो गरेको योगदान सहकारी संस्थाहरूको विकास स्थापनाकालदेखि यो त्यो एउटा निश्चित चरणसम्म ल्याइपुर्याइ उनलाई उहाँहरूले गरेको योगदान महत्त्वपूर्ण छ। र अब हिजो उहाँहरूले गरेको योगदानलाई हामीले स्मरण गर्दै सधैँ एउटै नाम एउटै ठाउँमा मात्रै खोजेर सहकारी राख्ने कुराले हाम्रो सहकारीको लागि विकासको लागि बाधक जस्तो देखिन्छ। त्यसका लागि हामी एउटै समस्या भएका सहकारीहरू एउटै सम्भावना भएका सहकारीहरू एकै ठाउँमा आएर सदस्यको समृद्धिको यात्रालाई वा सदस्यलाई उद्यमी बनाउने कुरालाई व्यावसायिक बनाउने कुरालाई हामीले अगाडि बढ्नुपर्छ। एकअर्कामा आफू एउटै क्षेत्रमा रहेका सहकारीहरू आपसमा प्रतिस्पर्धा गरेर होइन कि अब प्रतिस्पर्धा त केका लागि भन्दा जो विपन्न समुदाय छ जसले वित्तीय रूपमा पहुँच पुर्याउन नसकेर उद्यमी बन्न सकेका छैन, जसले वित्तीय रूपमा पहुँच पुर्याउन नसकेका कारणले चर्को ब्याजमा अहिले पनि गाउँ स्तरमै यो असङ्गठित क्षेत्रमा लगानी गरिने चर्को ब्याजमा अहिले पनि मारमा पर्नु भएको छ। उहाँहरूलाई यो सहकारीसम्म वित्तीय क्षेत्रमा पहुँच पुर्याएर सहकारीसम्ममा पहुँच पुर्याएर यहाँबाट सरल र सुविधाजनक रूपमा उहाँहरूले गर्न चाहेको प्रोजेक्टको लागि योजनाको लागि स्किमको लागि हामीले वित्तीय रूपमा सपोर्ट गरेर उहाँहरूलाई सक्षम बनाउने उहाँहरूको जीवनस्तर परिवर्तन गराउने मुख्य चुनौती हो। अहिले हामी आफ्नो मुख्य चुनौती बिर्सेर एक आपसमा प्रतिस्पर्धा गरिरहेको स्थिति छ। देप्चुलीभित्र एउटै सदस्य धेरैवटा सहकारीमा संलग्न हुने, धेरै ठाउँबाट ऋण लिने अनि एउटा ठाउँबाट ऋण लिएर अर्को ठाउँमा तिर्ने, जसले गर्दा सदस्य झन् आर्थिक रूपमा उन्नति हुनुको साटो दुर्गतितिर जाने स्थितिले गर्दा सहकारी संस्थालाई अहिले एकीकरण गर्नुपर्ने आवश्यकता छ। भलै यो कठिन काम छ, संस्थापकहरूले यसलाई जन्माएर हुर्काउने सदस्यहरूले यो संस्थाको माया हिजोकै नाम चाहनु भएको छ। अब तर हामीले चाहिँ यो नाम र ठाउँभन्दा पनि सदस्यले कति गुणस्तरीय सेवा पाउनुभयो र हाम्रो संस्थामा सदस्य भएको जुन अब एकीकृत हुने संस्था वा हिजोसम्म हामी जहाँ संस्थामा छौँ यी संस्थामा सदस्यका भइसकेका सदस्यहरूले पूर्ण रूपमा वित्तीय सुविधाका लागि आफ्ना सम्पूर्ण किसिमका बचतहरू सम्पूर्ण सबै प्रकारका ऋणका सेवाहरूका लागि अर्को वित्तीय संस्था वा अर्को ब्याङ्कमा जान नपर्ने गरीको सेवाको ग्यारेन्टी गर्नका लागि सहकारीहरूको मर्ज हुन जरुरी छ, एकीकरण हुन जरुरी छ। यसैका लागि सानातिना कुराहरू छोडेर ठाउँ भूगोलका कुरा, संस्थाको पुरानो नाम जुन पहिचान बनेर बसेका थियो, जसलाई हिजोका स्थापनाकालदेखिका सदस्यहरूले माया गरेर हुर्काउनु भएको थियो, ती कुराहरूलाई एकछिन थाती राखेर हामीले सक्षम सहकारी जसले चाहिँ सदस्यहरूलाई पूर्ण रूपमा वित्तीय सेवा दिन सकोस्, सदस्य हाम्रोमा सेवा लिन अन्त जा भन्ने स्थितिको अन्त्यका लागि यो एकीकरण आवश्यक छ र त्यसैका लागि अहिले हामी लागिरहेका छौँ। हिजो साबिकको नवप्रगतिको नेतृत्वमा साबिकको पृथ्वी बचत सहितका 4वटा संस्थाहरू एकीकृत गरेर गत वर्ष अगाडि बढ्दा नै धेरै चुनौती थिए, तर साधारण सभापछि यी सबै चुनौतीहरू सबैले आफ्नो अपनत्वपन गरे नयाँ संस्थाको नामलाई र गत वर्ष विभिन्न वित्तीय व्यावसायिक रूपमा सफल नभएका अन्य सहकारीहरूलाई पनि एकीकृत आइसकेपछि व्यवसाय एउटै संस्थामा ल्याएर ती सदस्यहरूलाई नै पहिलाभन्दा सेवामा सुनिश्चितता लाभांशमा सुनिश्चितता गर्न सक्यो यो संस्थाले। र अहिले पनि ती सदस्यहरू जो हाम्रो संस्थासँग हिजो मर्ज भएर आउनुभयो उहाँहरूको खुसीको स्थिति छ। हिजो लाभांशको दर थोरै थियो, ऋण संस्था उहाँहरूको लगानी डुब्छ कि भन्ने स्थिति थियो, अहिले ती सबै स्थितिबाट एउटा ब्रान्डेड संस्थामा उहाँहरू सहभागी हुनुभयो। त्यसले अब आगामी दिनमा उहाँहरूको लगानी पनि सुनिश्चित छ, बचत सुनिश्चित छ, बचतको प्रतिफल पनि सुनिश्चित हुनु पर्यो। फेरि सहकारीमा यो कसैले लगानी गरेपछि त त्यसको प्रतिफलको आशा गर्नु स्वाभाविक हो, त्यही भएर त्यो प्रतिफललाई पनि सुनिश्चित गर्न गरी काम भइरहेको छ। भनेपछि अब यो एकीकरण पछि तपाईँले भन्नुभएको जस्तै एउटा सेयर सदस्यले पाउने सेवा सुविधा पनि थप हुने भयो। हजुर, एकदम। उसले अहिलेसम्म नपाएका वित्तीय साक्षरता, सहकारी शिक्षा जस्ता धेरै कुराहरूको ज्ञान पनि पाउने भयो र सँगसँगै उसले लाभांश पनि पाउने भयो। लाभांशमा पनि उसको सुनिश्चित लाभांश हुने भयो।
अब यो हुँदै गर्दा ब्याज दर घट्ला कि नघट्ला अर्को चुनौतीपूर्ण पनि त छ नि तपाईँहरूलाई त अब सिंगल डिजिटमा आउनुपर्छ भन्ने एउटा तपाईँहरूलाई पनि प्रेसर छ ब्याङ्कहरू सबै प्रेसरबाट आइसके तल झरिसकेका छन् तपाईँहरू अब कहिले आउने धन्यवाद दिवे सर यो झन् महत्त्वपूर्ण कुरो आएछ सहकारीको अहिलेको विद्यमान यो सहकारीको वित्तीय विश्लेषणका कुरा गर्दाखेरि अहिले यो कुरो एकदम जरुरी थियो छलफलमा हाम्रो शेयर सदस्यसम्म यो कुरो पुर्याउन नि जरुरी थियो यसमा दुईटा पाटो छन् एउटा बचतको पाटो छ अर्को ऋणको पाटो छ सर हाम्रा 80% सदस्यहरू बचतकर्ताहरू हुनुहुन्छ हामी ती 80% बचतकर्ताहरूको पनि बचतमा उचित प्रतिफलको लागि आकर्षक बन्नुपर्छ भने 20% हाम्रा सदस्यहरू ऋणी हुनुहुन्छ वा ऋणका प्रोडक्टहरू खरिद गर्नुभएको छ उहाँहरूले र उहाँहरूलाई पनि प्रचलित बजार दरभन्दा महँगो हुनु हुँदैन किनकि म फलानु संस्थामा गएर सदस्य भएर त्यहाँबाट मैले ऋणको सुविधा लिँदाखेरि म अन्तभन्दा बढी महँगोमा परेको छु है भन्ने भावना उहाँहरूमा लाग्नु हुँदैन यो कुरो महसुस गरेर नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्थाले हालै सिंगल डिजिटमा ऋणको ब्याज दरलाई कायम गरेका छ अहिले हामी 9+ को ब्याज दरमा कृषि र उद्यमशीलतामा नगरपालिकाभित्रकै एउटा नयाँ कामको सुरुवात छ यसलाई धन्यवाद सर अहिले हामी सहकारी विभागले 6% को मार्जिन दर ब्याज लिने ब्याज र दिने ब्याजमा 6% गर्न सक्ने व्यवस्थालाई पनि घटाएर हामी अहिले जम्मा 4.5% मार्जिनमा लिने र दिने ब्याजको फरक दरमा 4.5% मा राखेर कायम राखेर ब्याज गरेछौँ र धेरै खालका ऋणहरू हाम्रा 10.75 का छन् 10.75% का ब्याज दर छन् यो सहकारीमा सब लगभग एकदम प्रतिस्पर्धी ब्याज दर हो र हामी बचतमा पनि त्यसो भन्दै गर्दा बचतमा पनि फेरि बचतकर्ताहरूलाई निराश हुने अवस्था छैन अन्य सहकारी संस्थाले दिए भन्दा हामी उच्च दरमा बचतका सेवाहरूमा पनि हामी ब्याज दिएका छौँ त्यति हुँदाहुँदै नै हामीले आफ्नो खर्चहरूलाई मितव्ययी गरेर सदस्य हाम्रा कर्मचारीहरूको उत्पादकत्वमा वृद्धि गरेर यो हाम्रो संस्थाको नाफालाई वृद्धि गरिराख्न सफल भएको छौँ फेरि ऋण र बचतको ब्याज दर त नाफासँग जोडिन्छ तर यसको ऋणमा कम ब्याज लिँदै पनि यता आफ्ना अरू अन्य खर्चहरूमा मितव्ययी भएर र बचतमा पनि राम्रो लाभांश दिँदै गर्दा पनि बचतमा राम्रो ब्याज दर दिने र ऋणमा कम ब्याज दर लिने गर्दा नि यता खर्चहरू कटौती गर्ने र शेयर हाम्रो कर्मचारीहरूलाई उत्तम मोटिभेसन गर्दै थोरै स्टाफहरूले धेरै काम गर्ने वातावरण बनाएर त्यसलाई उत्पादकत्व भनिन्छ उत्पादकत्व वृद्धि गरेर अहिले नाफालाई एकदम वृद्धि गर्न सफल भएको छौँ यस्तो कोभिडको विशाल महामारी कोभिडको विशाल महामारीमा ब्याज छुट गर्नुभयो त्यो बताइदिनु त्यही त सर यो म यो कोभिडको चिज जान्छु कोभिडले गत चैतदेखि हामी साउनमा सहकारी एकीकरण गऱ्यौँ एकीकरणपछि अलि बेर व्यवस्थापकीय रूपमा सहकारी एकीकरणपछि पनि व्यवसायमा छिटो अग्रसर हुन गाह्रो हुने रहेछ एकीकरणका केही कुराहरू व्यवस्थापन गर्नुपर्ने रहेछ त्यति हुँदाहुँदै 3-4 महिना मात्रै काम गर्ने अवसर पाइएको थियो कोभिडको महामारीले समायो र हामीले त्यही अवसरमा पनि सदस्यहरूलाई फेरि यो सदस्य रह्यो भने व्यवसाय गर्दै गरे हुन्छ नाफा पछि कमाउँदै गरे हुन्छ भनेर हामीले सदस्यलाई 10% सम्म उहाँले तिर्ने ब्याजमा 10% सम्मको छुट गरेर 13 लाख रुपियाँ हामीले गत आर्थिक वर्षमा सदस्यलाई ब्याजमा छुट दियौँ ब्याजमा एक हिसाबले त्यो संस्थालाई नोक्सान देखिए तापनि त्यो आफ्नै सदस्यहरूलाई खर्च गरेका हौँ र त्यो सदस्यहरूलाई राहत भयो भने सदस्यहरू जबसम्म बाँच्न सफल हुनुभयो भने सदस्यहरूको व्यवसाय बच्यो भने संस्था त फेरि अर्को वर्ष नाफा कमाउने दिन आउँछ भनेर हामीले 13 लाख रुपियाँ सदस्यहरूलाई छुट दिन सक्यौँ त्यो स्थिति हुँदै अहिले त्यति हुँदा पनि हामीले कोभिडको महामारीमा यता लगानीका अवसरहरू गुमे सदस्यहरूले लगानी गर्ने क्षेत्रहरू गुमाउनु भयो फेरि लगानी गर्न खोज्दा पनि केही सदस्यहरूले लगानी गर्न खोज्दा पनि मालपोत कार्यालयले गर्ने ढिलो रोक्का फुकुवाको प्रक्रियामा झन्झटिलो र अलि ढिलो कार्य सम्पादन गरिदिनाले गर्दा
हामी लगानी गर्नलाई गाह्रो हुँदै गयो। तर यत्रो चुनौतीको बिचमा पनि तपाईँले निरन्तर राम्रै कामहरूलाई अगाडि बढाउनु भयो। एउटा अध्यक्षको बागडोरमा रहिरहँदाखेरिमा कोभिडको त्यस्तो सन्तासमा आफ्ना सेयर सदस्यहरूलाई 10% छुट दिने एउटा अत्यन्तै महत्त्वपूर्ण काम नगरभित्रका अन्य सहकारीहरूले पनि गरेनन्। हजुर, तपाईँले गर्न सबैले सकेन। त्यस्तै गरेर सिङ्गल डिजिटमा तपाईँले कृषि र कृषिमा चाहिँ सिङ्गल डिजिटमा ब्याज दिन सकेका छौँ। अब यो हेर्ने हो भने त मर्च भइसकेपछि भोलि 1 अर्बभन्दा माथिको वित्तीय कारोबार गर्ने यति ठुलो ब्रान्डेड संस्था बन्दैछ। नगरपालिकाको एउटा ऐतिहासिक काम पनि हुँदैछ, तपाईँहरूले गर्दै पनि हुनुहुन्छ। अब त्यो 9 समथिङ तपाईँले एउटा अहिले नवप्रगतिमा राख्नुभएको जुन ब्याजको चाहिँ दर रेट छ, भोलि मर्च भएर आइसकेपछि त्यो स्वात्तै घट्न सक्छ कि फेरि त्यसैको लेभलमा काहीँ न काहीँ चाहिँ टिप्पण टापन होला, के होला? दिपेश सर, यो खास ब्याज दरको कुरो प्रतिस्पर्धात्मक हो। स्थानीय बजारमा हुने ब्याज दरको घटबढले चाहिँ पक्कै हामीलाई पनि असर गर्छ। यो हाम्रो मात्रै चाहनाले घटिराख्ने वा हाम्रो मात्रै चाहनाले बढ्ने स्थिति होइन। यहाँ देवचुली वरिपरि वा हाम्रो नवलपुर क्षेत्रमा भएका वित्तीय संस्थाहरूले दिने सेवासित हाम्रो पनि प्रतिस्पर्धा हुने हुँदा केही न केही हाम्रो पनि त्यसले त पक्का ब्याज दरमा असर गर्ला। तर पनि हामी एउटा कुरामा के सचेत छौँ भने पहिलो कुरो सदस्यको समृद्धि नै हो र सदस्यलाई सकेसम्म माया गर्न सक्नुपर्छ संस्थाले। र यो ब्याज दर बढी लिने मात्रै भन्दा पनि अघि मैले दुईवटा कुराहरू राखेको थिएँ, खर्चमा मितव्ययिता हुने र उत्पादकत्वलाई बढाउने यी दुईवटा कुरा गरेर पनि नाफालाई वृद्धि गर्न सकिन्छ भन्ने उदाहरण तपाईँले दिइसक्नु भएको छ। अब तपाईँसँगै रहेको अन्य ठुलो संस्थाहरू पनि मर्चमा जाँदैछ। यो चिज त भोलि त फेरि पनि अगाडि बढाउन सक्छ नि त। अहिले 9 समथिङ तय भएको ब्याज दरलाई अझै न्यूनतम रूपमा लिएर आएर कृषि सहित अन्य केही उत्पादकत्व बढ्ने क्षेत्रमा पनि त लगानी त गर्न सक्छ। अब यसलाई सर, अब यो असल कामको सुरुवात सबै असल कामका सिकाइहरू हामी एकीकृत भएर आउने सबै संस्थाहरूले सिक्नुपर्छ। एक अर्काका जसका राम्रा अभ्यासहरू छन्, नवप्रगति पृथ्वीका केही राम्रा अभ्यासहरू होलान्, परोपकारका केही राम्रा अभ्यासहरू होलान्। यी सबै राम्रा अभ्यासहरूलाई एकीकृत गरेर अझ राम्रोको लागि प्रयास गर्नलाई हो एकीकरण यो भएको। यी सबै राम्रा कामहरूलाई एकीकृत गर्ने र यी सबैबाट अझ भोलि देखिने गरीको राम्रो काम देखिन सक्ने गरी हुनुपर्छ एकीकरण। नत्र एकीकरण शब्दमा मात्रै एकीकरण भएर, बोर्डमा मात्रै एकीकरण भएर सदस्यलाई केही असर गर्दैन। सदस्यले भोलि एकीकृत संस्थाले एक संस्था एकीकरण भइसकेपछि आज पाउने सेवाभन्दा भोलि उसले पाउने सेवामा गुणस्तर वृद्धि हुनैपर्छ। यसमा सेवामा गुणस्तरका अरू सँगसँगै ब्याज दर भनेको कुरो त्यति नै महत्त्वपूर्ण चिज हो र यसमा सदस्यले जहिलेसुकै प्राथमिकता राखेर अन्य प्रतिस्पर्धीले भन्दा गुणस्तरीय र त्यही अनुसारको प्रतिस्पर्धी र सकेसम्म सुलभ रूपमा ब्याज दर दिने कुरामा हामी प्रतिबद्ध छौँ। भोलि नयाँ आउने नेतृत्वले पनि यो कुरामा अघि बढ्छ भनेर त्यही अनुसार हामीले सुझाव दिने हामी पहल गरिरहेकै छौँ दिपेश सर। ओके, अब एउटा एकीकरणले देवचुली नगरपालिकाभित्र एउटा उत्साह जगाइराखेको छ सेयर सदस्यहरूमा। लगभग हेर्ने हो भने 15,000 भन्दा माथिको चाहिँ सेयर सदस्यहरूमा अहिले रौनकता छाएको छ। एउटा ऐतिहासिक कार्यमा अगाडि बढ्दै गर्दा सोच्नु भएको थियो कहिले नगरपालिकाभित्रका सहकारीहरूको मर्च भएर 1 अर्बभन्दा बढीको पुँजी हामीसँग हुन्छ भने त सानो कुरा होइन नि। यो नगरपालिकाकै कार्यक्षेत्रमा हेर्ने हो भने सबैभन्दा ठुलो वित्तीय संस्थाको रूपमा तपाईँहरू आउँदैछ। हजुर, अलिकति ढिला गर्नुभयो भन्ने पनि जनगुनासो छ नि तपाईँहरूलाई? हजुर, एकदम। हामी बाहिरबाट सहकारीहरू आए, ब्याङ्कहरू आए, करोडौँ लिएर गए। हाम्रा यहाँका सहकारीहरू किन तैचुप मैचुप भएर बसेका हुन्, एकले अर्काको मुख हेर्ने, यो परिपाटी किन बन्द भएन भनेर 2-4 वर्ष अगाडि निकै कराइराखेका थिए। अलिक ढिलो भयो यो? हजुर, दिपेश सरले एकदम सही ठाउँमा सही विश्लेषण गर्नुभएको छ। हामी आफ्नो क्षमता पहिचान गर्न ढिलो भइसक्यो। यो हनुमानलाई पनि मेरो उड्न सक्ने क्षमता छ भन्ने कुरो अरूले बताइदिएपछि मात्रै थाहा भयो थियो। अरे तिमी त वायुपुत्र हौ, तिमी उड्न पनि सक्छौ नि, तिमीले त यसरी उडेर आफ्नो क्षमता देखाऊ भन्दाखेरि उनलाई थाहा रहन्छ अरे म यसरी वायुपुत्र हुने, म त उड्न नि सक्छु, एउटा यस्तो काम गर्न सक्छु भन्ने थाहा थिएन अरे। त्यस्तै हामी यहाँका जो तत्कालीन हाम्रो समयमा सहकारी चलाइरहने हुने विभिन्न 12-15वटा सहकारी संस्थाका अगुवाहरू हुनुहुन्थ्यो। उहाँहरूले को थोरै दूरदृष्टिमा समस्या थियो। कस्तो भने हामी एक आपसमा प्रतिस्पर्धा गर्दै थियौँ।
हामी भविष्यमा हामी के बन्ने हो, कुन तहको सेवा दिने हो, कुन तहको वित्तीय संस्था हो भन्ने दीर्घकालीन लक्ष्य योजना थिएनन् वा ती थिए भने नि ढिलो बने, जसले अरू जुन बाहिरी संस्थाहरूमा त्यो योजना चाँडो बन्यो उहाँहरूले हाम्रो बजार कब्जा गर्नुभएकै हो। यसमा हामी ढिलो भएकै हौँ, त्यसको असर अहिले हामीले केही भोगिरहेकै छौँ र यो प्रभावलाई न्यून गर्नका लागि नै यो एकीकरण आवश्यक थियो। बाह्य संस्थाहरूको प्रभावलाई न्यून गर्न र स्थानीय रूपमा यो त अब देवचुलीको गहना हो, यसलाई अझ देवचुली जिल्लाकै गहना बनाउने प्रयास पनि भइरहेको छ। तर यो प्रयासलाई अहिले देवचुलीबाट सुरु भएको छ। देवचुली नगरपालिका वा साबिकको प्रगतिनगर गाउँ विकास समिति यस्ता धेरै सामाजिक अभियानमा अगुवा नै हो हिजोदेखि, चाहे सरसफाइको क्षेत्रमा होस्, चाहे बाल शिक्षाको क्षेत्रमा होस्। अब सहकारीमा पनि फड्को मार्दैछ। यो सहकारी एकीकरण र गुणस्तर यो एकदम देवचुलीभित्र एउटै सहकारी छ र उसले चाहिँ सदस्यलाई हरेक वित्तीय सेवा दिन सकेका छ भन्ने नमुनाको पनि एउटा उदाहरण देवचुली नगरपालिका बन्नुपर्छ र बन्न सक्नुपर्छ भन्ने कुरा यो यात्रामा छौँ सर। यो यात्रा लगभग अब कति पर्सेन्ट जति सक्यो होला? यो त अब सफलता नजिक पुगिसक्यो सर। अब यो सफलता नजिक पुगिया छ। अब यसलाई यो एउटा उत्साहपूर्ण रूपमा देवचुली नगरपालिकाले यो अभियानलाई अपनत्व ग्रहण गरेका छ र अपनत्व मात्रै ग्रहण गरेर भएको छैन। अब यो देवचुलीको गहना वा देवचुलीको एउटा भोलिको समृद्धिको सम्भाग हो यो अबको बन्ने नयाँ संस्था। त्यसो हुँदा यो संस्थालाई अघि बढाउने मार्गदर्शन गर्ने काममा चाहिँ हिजोको अगुवासहित देवचुली नगरपालिकाले पनि आफ्नो भूमिका अझै गाढा बनाउँदै जानुपर्छ र सदस्यहरूले पनि यो हिजो आफै प्रतिस्पर्धामा गरे अल्मलिएका हामी सहकारी संस्थाहरूले बाहिरी सहकारीको लागि जुन बजार खाली गरिदियौँ, प्लेटफर्म खाली गरेर हामीले आफैमा आफ्नो नाम, आफ्नो पहिचान, आफ्नो टोल वडा भन्दै सहकारी एकीकरण नगरिकन बसेर अर्कालाई बजार विस्तार गर्ने ठाउँ बनाइदियौँ। अब त्यो गल्ती कसैले गर्नुहुन्न र हाम्रो यहाँको नाफा बाहिरी संस्थामा पुर्याउनु पनि हुँदैन। यहाँका सदस्यहरूले गरेको लगानी यहाँबाट यहीँ रहनुपर्छ। यहाँबाट यो सदस्यहरूले कमाएको नाफाको प्रतिफल यही ठाउँको विकासको लागि खर्च हुनुपर्छ भन्ने कुरामा लागेका छौँ र यो यसका लागि सम्भव छ। हुन्छ, हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइपुगेका छौँ मानसिंह सर। भलाकुसारी राम्रै भयो। सेयर सदस्यहरू र अहिले सहकारीमा आएका धेरै अवरोध सँगसँगैको भविष्य पनि देखिएका उत्साहका पाटाहरूमा पनि हामीले छलफल गऱ्यौँ। यो अन्तिम समयमा छौँ। तपाईँको नवप्रगति पृथ्वी साकोसका हजारौँ सेयर सदस्य र भोलि एकीकृत भएर आउने अझै हजारौँ सेयर सदस्यहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अन्तिममा सन्देश दिनुहोस् न। धन्यवाद दिवेश सर। म सम्पूर्ण यो हाम्रो नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था साथसाथै अब अहिले एकीकरणमा हातेमालो गर्न आउनुहुने चारवटै संस्था, परोपकार बचत तथा ऋण सहकारी संस्था, ग्रामीण दिव्यलक्ष्मी बचत तथा ऋण सहकारी संस्था र रजत मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरू र यो नगरपालिकाभित्र सहित यसको कार्यक्षेत्र सम्भावित रूपमा नवलपुरभरिका सम्भावित सेयर सदस्यहरूलाई एउटा कुरामा आश्वस्त गर्न चाहन्छु भने अब भोलिका दिनमा हामीले पाउने सेवामा, सदस्यहरूले पाउने सेवामा अवश्य हिजोभन्दा फरक तपाईँहरूले महसुस हुनेछ। सहकारी संस्था एकीकरण भयो, हामीले पाउने सेवा, हाम्रो पहुँच घट्छ कि भनेर तपाईँहरू निराश हुनुपर्ने अवस्था छैन र सहकारी एकीकरण भनेकै यो सदस्यको सुविधालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ र सदस्यको संस्थाले प्रदान गर्ने सेवामा सदस्यको पहुँच कसरी सहज बनाउन सकिन्छ भन्ने कुरालाई नै मध्यनजर गरेर यो एकीकरण भएको। अब करोडौँ रुपियाँसम्मको ऋण जसको तरिकाले उहाँहरूले व्यवसाय गर्न चाहनुहुन्छ, जुन करोडौँ रुपियाँको सम्मको ऋण संस्थाले आफ्ना सदस्यलाई प्रदान गर्न सक्छ। 10,000, 5,000देखि 1 करोडसम्मका ऋणहरू सदस्यहरूलाई उपलब्ध गराउन सक्छ। थुप्रै उहाँहरूको बचत भएको चिजहरू संस्थामा बचत गर्न सकिन्छ। यो सहित थुप्रै सामाजिक काममा पनि अब यो संस्थाले अगुवाई गर्न सक्छ। हाम्रो यहाँ वित्तीय साक्षरताका कुराहरू, सदस्यहरूलाई अरू उद्यमी बन्नलाई प्रयास गर्ने चिजहरू, त्यसो भएर सदस्यहरूलाई संस्था एकीकरण हुँदैछ। हिजोभन्दा सेवा घट्छ कि पहुँच घट्छ कि भनेर निराश हुनुपर्ने अवस्था छैन।
हामी दुईटा ठुला ब्रान्डेड संस्थाहरू एकीकृत हुँदैछौँ। गुणस्तरमा अब सम्झौता गर्ने तहमा यी संस्थाहरू छैनन्। यिनीहरू एउटा आफूलाई स्तरीकरण गरिसकेका संस्थाहरू भएको हुँदा हिजोभन्दा अझ राम्रा सुविधा र सेवाका लागि तपाईँहरू पर्खेर बस्नुहोस्। तर हिजोभन्दा कम हुन्छ कि सेवा सुविधा, हाम्रो हिजोको भन्दा लाभांश, हिजोको भन्दा हाम्रा प्रतिफलहरूमा कमी आउँछ कि भन्ने खालका निराशा लिनु पर्दैन। र अब बन्ने नेतृत्व जो आउँछ उहाँहरूले यी सबै कुरालाई व्यवस्थित हुने गरी हामी साबिकका संस्थाहरूले पनि त्यसमा संस्थाका पदाधिकारीहरूले पनि त्यसमा पहल गर्छौँ। र आगामी जुन भदौको पुसको अन्तिम महिना अन्तिम हप्तामा नवप्रगति पृथ्वी साकोसको साधारण सभा छ। त्यो साधारण सभामा नि यहाँहरूका सल्लाह सुझाव हामीले लिखित रूपमा भए पनि लिएर ती सम्बोधन गर्ने प्रयासमा छौँ। त्यसमा तपाईँहरू आफ्नो लिखित गुनासाहरू दिन सक्नुहुन्छ र संस्थालाई अझ राम्रो बनाउने कुरामा तपाईँहरूका सधैँ सकारात्मक सुझाव सल्लाहको हामी सधैँ अपेक्षा गर्छौँ। र निराशा होइन, भविष्य उज्जवल छ संस्थाको भविष्य, र तपाईँहरू संस्थासँग जोडिएका हरेक सदस्यको भविष्य उज्जवल बनाउन तपाईँ हामी सबै लाग्नुपर्छ र यो दिशामा एकीकरण अभियान लागेको छ भन्ने कुरामा म आश्वस्त दिलाउन चाहन्छु। दिपेश सर, हस्, यो अमूल्य समयको लागि तपाईँलाई धेरै धन्यवाद सर। यो तपाईँहरूले यो अवसर जुन शेयर सदस्यहरूसँग हामी यो आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यसको लागि ह्याप्पी एफएम परिवार स्पेसल दिपेश सरलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद सर। हस्, धन्यवाद। हाम्रो सहकारी कार्यक्रममा हामी थियौँ। आजको हाम्रो पाहुना हुनुहुन्थ्यो नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष मानसिंह खत्री। उहाँसँग रहेर हामीले धेरै भलाकुसारी गऱ्यौँ। सहकारीको अवधारणा कसरी अगाडि बढे, नगरपालिकाभित्रका विभिन्न समस्याहरूमा रहेका सहकारीहरूको एकीकरणको अहिले उज्जवल भविष्यको सम्भावना बागडोर कसरी अगाडि बढिराखेका छन् भन्ने विषयमा पनि रहेर आजको लागि हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिसकेको छ। हाम्रो सहकारी कार्यक्रमबाट म दिपेश कटरिया बिदा हुन्छु। फेरि नयाँ अङ्कमा नयाँ अतिथिको साथमा फेरि तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्कार।